एउटा सुगा स्याउको रुखमा बसेर मजाले स्याउ खाइरहेको थियो। त्यसै बेला एउटा सिकारी आउँछ र सुगालाई गोली हान्छ। गोली लागेर सुगा जमिनमा झर्छ र घाइते हुन्छ। सिकारी सुगालाई मरेको सोचेर त्यहाँबाट जान्छ। यो सबै कुरा एउटा परेवाले देखिरहेको हुन्छ र दौडेर सुगाको ठाउँमा आउँछ। सुगा परेवालाई सहयोग माग्छ। परेवाले सुगालाई उठाएर सुरक्षित ठाउँमा लगेर जान्छ र सुगाको शरीरबाट गोली निकालेर औषधि लगाई मलम पट्टी गरिदिन्छ। केही दिनमा सुगा ठिक हुन्छ र परेवासँग खुसीले बस्छ।